सवारी दुर्घटना भएको त हामीले देखेका सुनेकै छौं। कहिले चालकको लापरवाही त कहिले अन्य प्राविधिक कारण सवारी दुर्घटना हुने गरेका छन्। तर मंगलबार दिउँसो काठमाडौँको गौशाला चोकमा भने अचम्मको दुर्घटना भयो। दुर्घटनाग्रस्त बसले किच्दा एकजना घाइते भए। बस ठोकिएको पसलमा क्षति पुग्यो भने एउटा स्कुटी कामै नलाग्ने भयो। ट्राफिक प्रहरीले नै बसलाई जबरजस्ती पछि धकिल्न लगाउँदा दुर्घटना भएको प्रत्यक्षदर्शीको आरोप छ। पछाडि धकेल लाग्यो, गाडी रोकिसक्यो थियो, रोकेर अन्त जबरजस्ती उहाँले ठेल्न लाएर अनि गाडी गएको हो क्या। त्यसरी एक हामीले देखिने कुरा चाहिँ त्यही देख्यो, किनभने ट्राफिकले ठेलेर आएको छ गाडी भनेको छ हैन। ट्राफिकले गाडी, पब्लिकले त्यसो भनेको छ। त्यो गाडीलाई सही तरिकाले सही ठाउँमा राख्नुपर्ने हो नि त हैन। त्यो उहाँहरूले गर्न सक्नु भएन, त्यो कारणले गर्दा यो क्षति भएको। प्राविधिक समस्यामा रहेको जान्दा जान्दै पनि बसलाई जबरजस्ती पछि धकेल्न लगाउँदा दुर्घटना भएको बुझिएको छ। प्रहरी र चालकको लापरवाहीले क्षति पुगेकाले क्षतिपूर्ति दिनुपर्ने पीडित परिवारको माग छ। त्यो गाडी किन त्यस्तो थोत्रे गाडी चलाइन्छ, बिग्रिया छ भनेदेखि बनाउनु पर्यो। थोत्रे गाडी चलाएर अर्काको पसल, अर्काको जनक्षति। यहाँ एकजना भाइ बिरामी हुनुभएको छ, अस्पताल लगाएको छ, घाइते हुनुभएको छ, उहाँको पनि क्षतिपूर्ति हुनुपर्छ। त्यहाँ माथि अब हाम्रो मानवीय क्षति अलिकति कम भयो, धन्न भगवान्ले बचाइदिनु भयो होइन। स्कुटी चाहिँ त्यही पसलसँगै टाँसेर राखेको थियो, त्यो स्कुटीले गर्दाखेरि मानवीय क्षति चाहिँ हुने भएन, नत्र आज एकदम ठुलो दुर्घटनाबाट बच्यो। अब त्यो स्कुटी त कामै नलाग्ने भएको छ, अब त्यसको क्षतिपूर्ति चाहिँ हामीले पाउनुपर्छ। ठुलो संख्यामा सर्वसाधारणको उपस्थित रहेका कारण थप क्षति हुनबाट जोगिएको स्थानीयको भनाइ छ। दुर्घटनाग्रस्त बसलाई ट्राफिक प्रहरीले तानेर गौशाला प्रहरी चौकीमा राखेको छ। क्यामेरा पर्सन श्रेष्ठका साथमा सम्वेक बस्नेत, काठमाडौँ।